जे देखिन्छ त्यही हुँदैन महोदय, जे देखिन्छ त्यही हुँदैन महोदय। हेर्नुहोस् महोदय, हेर्नुहोस् महोदय, पृथ्वीलाई सूर्यले घुमेको देखिन्छ, पृथ्वीलाई सूर्यले घुमेको देखिन्छ, पृथ्वी होइन आकाश चलेको देखिन्छ, रातमा जुन बलेको देखिन्छ, रातमा जुन बलेको देखिन्छ, सँगसँगै तारा त फुत्त खसेको देखिन्छ, आकाश हेर्नुहोस् त पहाडमाथि थपक्क बसेको देखिन्छ, झुटा बाबाले बढी खरानी धसेको देखिन्छ। जे देखिन्छ त्यही हुँदैन महोदय, जे देखिन्छ त्यही हुँदैन महोदय। इतिहास पल्टाएर हेर्नुहोस् महोदय, इतिहास पल्टाएर हेर्नुहोस् महोदय, जसले जित्यो ऊ भगवान बनेको देखिन्छ, हार्ने असल भए पनि दानव भनेको देखिन्छ। देखेको र लेखिएको सबै सत्य नहुन सक्छ महोदय, श्रृङ्गार नभरी पाठकको मन नछुन सक्छ महोदय। उथियो संसार जित्न हिँडेको सम्राट, उथियो संसार जित्न हिँडेको सम्राट, मृत्युले उसलाई पुर्याइदियो मसान घाट। तिमी के फुई लगाउँछौ म के फुई लगाऊ, तिमी के फुई लगाउँछौ म के फुई लगाऊ, अझ ऊ बोकेर गर्व गर्छौ यार, भोलि उसैको कारण मुख लुकाउनु पर्ला, भोलि उसैको कारण मुख लुकाउनु पर्ला, सन्ततिका सामु गल्ती देखेर शिर झुकाउनु पर्ला। तिमी तिमी बन महोदय, तिमी तिमी बन महोदय, म भन्छु। उसँग फोटो खिचेर उसको पाउ मिचेर तिम्रो परिचय बदलिँदैन, बरु तिमी बदलिए राम्रो। जे देखिन्छ त्यही हुँदैन महोदय, सत्य एकै फेर बोल्छ, सत्य एकै फेर बोल्छ, किनकि त्यो सत्य हो। झुट बारम्बार बोल्छ, अझ चिच्याउँछ कराउँछ, अझै पत्याएन भने धम्क्याउँछ अनि डराउँछ। उसलाई पनि डर छ कि सुन्नेले देख्नेले अनि लेख्नेले पत्याएनन् भने, उसले पछ्याएन भने ऊ गलत साबित हुनेछ, ऊ सही साबित गर्न बारम्बार कोसिस गर्छ, किनकि उसलाई थाहा छ ऊ सही छैन भनेर। त्यसैले जे देखिन्छ त्यही हुँदैन महोदय। शहीदले कहिल्यै म देशभक्त हुँ भनेको सुनेको छौ, जसको नाममा धर्म जन्मिए त्यसको त्यही धर्म भएको थाहा पाएको छौ। तिमी आफैलाई हेर, कहिल्यै सत्य साबित गर्न कसम खाएको छौ। जब तिमीले आफैलाई निहालेर हेर्छौ, अन्तर आत्मा छामेर लामो सास फेर्छौ, जब आफै भित्र हराउने छौ, तब तिमीले थाहा पाउने छौ, जे देखिन्छ त्यही हुँदैन महोदय। चोरले भन्ने हो म चोर होइन भनेर अरूले त भन्नै पर्दैन, चोरले भन्ने हो म चोर होइन भनेर अरूले त भन्नै पर्दैन, भ्रष्टले भन्ने हो म भ्रष्ट होइन भनेर अरूले त भन्नै पर्दैन, देशद्रोहीले हो म देशभक्त भनेर भन्नुपर्ने अरूले त भन्नै पर्दैन, बुढाले भन्ने हो म युवा भनेर युवाले त भन्नै पर्दैन। अपवाद र उदाहरण बाहेक जसले बारम्बार केही भन्छ, तिमीले त्यहाँ बुझिहाल्नु है उसले किन भनिरहेको छ भनेर। कसैको सुगा रटान बुझ्न सकेनौ भने, कसैको सुगा रटान बुझ्न सकेनौ भने तिमी सत्यको लागि अन्ध हुनेछौ। जे बुझ्नुपर्ने जे बुझ्नुपर्ने कहिल्यै बुझ्ने र पुज्ने छैनौ, तिमी आफै हराउनेछौ। आफै हराएपछि अर्को साथमा भएर के अर्थ? त्यसैले बेलैमा होसमा फर्क, जे देखिन्छ त्यही हुँदैन महोदय। तिमी आफैलाई मात्र देख्न सक्छौ, त्यो पनि अन्तर मन निहाल्न सक्यौ भने, नत्र तिमीले आफूलाई त देख्न सक्दैनौ। अरूले त जति देखाउँछ त्यति देख्ने त हो, कति देखिन्छ त्यो देखाउनेमा भर पर्छ। तब न म भन्छु जे देखिन्छ त्यही हुँदैन महोदय, जे देखिन्छ त्यही हुँदैन महोदय। नमस्कार, म यजवी खत्री,
जे देखिन्छ त्यही हुँदैन महोदय कविता तपाईँलाई पस्किएको छु। कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। र कविता मन पऱ्यो भने सेयर गर्न नभुल्नुहोस्। विशेष गरी तिनीहरूलाई यो कविता सेयर गर्नुहोस् जो आफ्नो परिचय होइन, अर्कोलाई हेरेर वा वाई बटुल्न कोसिस गरिरहेका छन्, अर्कोको मलाम लगाएर अर्कोलाई मोलेर अर्कोको तारिफ गरेर आफू ठुलो हुन्छु कि आफू प्रसिद्ध हुन्छु कि महान बन्छु कि भनेर कोसिस गरिरहेका छन्। जसले आफ्नो परिचय नै छैन, अर्को बोकेर हिँड्नु परेको छ, उनीहरूलाई दिनुहोस् ताकि थोरै आफ्नो परिचय बनाउन्। र तपाईँको परिचय अवश्य छ भने यो कविता गर्वका साथ सेयर गर्नुहोस्। धन्यवाद अन्तिमसम्म हेर्नुभएकोमा। भिडियो लाइक त गरिसक्नुभयो, आई नो द्याट, धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि जे देखिन्छ त्यही हुँदैन महोदय भन्दै तपाईँबाट म बिदा हुन्छु। अर्को कवितासम्मका लागि, अर्को भिडियोसम्मका लागि धन्यवाद।